प्रशंसा दिनेछौँ किनभने हामीलाई वचनले भन्दछ परम प्रभु बाहेक अरू कोही पनि ईश्वर छैन म नै तिमीहरूका ईश्वर हुँ अनि म बाहेक अरू कोही पनि ईश्वर छैन भनेर हामीलाई वचनले भनिसकेको छ। यसकारण हामी सबैजना उठ्नेछौँ अनि यो समय चाहिँ हामी हाम्रो भाइहरूलाई दिनेछौँ अनि उहाँहरूले नै विश्वासको सारलाई पढ्नुहुनेछ अनि स्तुति आराधनालाई पनि लिड गर्नुहुनेछ। सबैलाई हिजै मसी हुन्छ। आज हाम्रो समयमा जानुभन्दा अगाडि हामी केही समय आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ। हामी स्तुति वर्षमा जानुभन्दा अगाडि हाम्रो हृदयलाई हामी जाँच्नेछौँ एकछिन। केही समय हाम्रो सबैजनाले आँखा बन्द गरेर केही समय आफ्नो हृदयलाई जाँच्नुहोस्, किनभने हामी परमेश्वरको चरणमा जानुभन्दा अगाडि पहिले हामीले हृदयलाई आफ्नो तयार पार्ने एकदमै जरुरी छ। हामीले आत्मा सत्यतामा परमेश्वरलाई बुझ्नु छ भनेपछि हाम्रो हृदय पहिला हामीले परमेश्वरको प्रेमले भर्नु जरुरी छ। पहिला हामी परमेश्वरलाई आदर गर्नलाई पहिला हामी पवित्र आत्मालाई बोलाउनेछौँ। भन्नेछौँ पवित्र आत्मा मलाई सिकाउनुहोस्, तपाईँको प्रेममा गइरहेर प्रभु तपाईँले स्तुति प्रशंसा गर्नलाई तपाईँले गर्नुहोस्। साँच्चै नै पत्रुसले भनेका छन् जसरी धन्यको त्यो मानिस हो जसले परमेश्वरलाई देखेको छैन त्यही पनि उसले प्रेम गर्छ। साँच्चै धन्यको हो त्यो मानिस जसले परमेश्वरलाई देखेको छैन त्यही पनि उसलाई विश्वास गर्छ। उनीहरूको हृदय अनन्त जीवनले भरिएको छ। तर प्रश्न आज तपाईँमा हामीमा हाम्रो हृदयमा हामीले कतै बास दिएका छौँ? हाम्रो हृदयमा पहिले प्राथमिकता कतै दिएका छौँ? के आज हामीले परमेश्वरको प्रेमले भरेका छौँ? कि आज हाम्रो हृदयमा हामीले आफ्नो तरिकाको परमेश्वर बनाएका छौँ? कि जो हामीलाई चाहिएको बेला मात्र हामीले काम गर्न लाउने अनि नचाहेको हामी मुक्ति बनाएर हाम्रो हृदयमा हेर्नुहोस्। तपाईँले हाम्रो हृदयलाई जाँच्नुहोस् एकछिन। हाम्रो हृदयमा हाम्रो बाइबलमा भएको परमेश्वर हुन्छ कि आफ्नो इच्छाको परमेश्वर हुन्छ? हाम्रो बाइबलमा भएको परमेश्वरको प्रेमलाई हामीले हाम्रो हृदयमा दिएका छौँ कि आफ्नो इच्छाले एउटा बनावटी प्रेम बनाएर हामीले परमेश्वरलाई राखेका छौँ? यो आज हामीले मनन गर्नुपर्ने जरुरी छ। किनभने हामीलाई यीशु ख्रीष्टले क्रुसमा जानुभन्दा अगाडि एउटा पवित्र प्रेमको उदाहरण दिनुभएको थियो। किनभने उहाँलाई थाहा छ हामी परमेश्वरलाई हामी मानिस जाति भन्छ, हामी स्वार्थी हुन्छौँ, हामी लोभी हुन्छौँ, हामी पाप गर्छौँ। तर उहाँलाई क्रुसमा जानुभन्दा अगाडि थाहा थियो कि हामी मानिस जाति यस्तो छौँ। हामी उहाँलाई क्रुसमा गएर हामीले मुक्ति दिए पनि हामीले नराम्रो कामहरू छोड्ने छैन भन्ने उहाँलाई थाहा थियो। तर उहाँले एउटा सङ्कुच मान्नु भएन। उहाँले एउटा मनमा एउटा अङ्कनाट गर्नु भएन कि मेरो मानिस जातिहरूलाई मैले यिनीहरूलाई मेरो बलिदानलाई यिनीहरू बिर्सेर मभन्दा टाढा जान्छन् भनेर उहाँले सोच्नु भएन। तर उहाँले एउटा पवित्र प्रेमको उदाहरण दिनुभयो। जुन प्रेमले गर्दा तपाईँ हामीले मुक्ति पाएका छौँ। कि आज हामीले त्यही पवित्र प्रेमलाई सम्झेर उहाँलाई स्तुति प्रशंसा चढाउँदैछौँ कि छैन भने आफ्नो हृदयलाई तयार पार्नुहोस्। परमेश्वरलाई भन्नुहोस् प्रभु मलाई स्वतन्त्र पार्नुहोस्, तपाईँको आनन्दले भर्नुहोस् ताकि प्रभु तपाईँमा स्वतन्त्र भएर प्रभु तपाईँको नामको घोषणा गर्न सकौँ। ताकि स्वतन्त्र भएर प्रभु तपाईँमा गीत गाउन सकौँ र तपाईँमा रमात गर्न सकौँ। प्रभु कुनै सङ्कोचको हृदयले होइन प्रभु, कुनै भारको हृदयले होइन, तर कुनै बोझको हृदयले होइन प्रभु, तर तपाईँको पवित्र आनन्दको तपाईँको पवित्र प्रेमको हृदयले गर्न सकौँ प्रभु। धन्यवाद छ प्रभु। हाम्रो सबैजना मुख खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। ऊ प्रभु साँच्चै नै भइसक्यो तपाईँले तयार पार्नुहोस् प्रभु। हामीलाई तपाईँको प्रेमको घोषणा गर्नको निम्ति तयार पार्नुहोस् प्रभु। तपाईँको मुक्तिको घोषणा गर्नको निम्ति तयार पार्नुहोस्। किनभने तपाईँको प्रेम अनन्त छ प्रभु, तपाईँको आशिष अनन्त छ प्रभु, तपाईँको महिमा अनन्त छ प्रभु। साँच्चै तपाईँ आदिदेखि आदिसम्म प्रभु तपाईँ सदा सर्वदा हाम्रो साथमा भई परमेश्वर पिता हुनुहुन्छ प्रभु। तपाईँले धन्यवाद दिँदछ प्रभु। ओ प्रभु हालेलुया, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। यीशु नामको सबैजनाले वचनले घोषणा गर्नुहोस् यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ। यीशु ख्रीष्ट नै बाटो सत्य र जीवन हुनुहुन्छ। यीशु ख्रीष्ट हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। यीशु ख्रीष्ट हाम्रो सरस्थान र किल्ला हुनुहुन्छ। यीशु ख्रीष्टको यीशु ख्रीष्टको यीशु ख्रीष्टको अब उहाँको नामलाई धन्यवाद दिन्छौँ। उहाँको नामलाई प्रशंसा दिन्छौँ।
साँच्चै नै तपाईँ पवित्र परमेश्वर, तपाईँलाई आराधना गर्छु प्रभु। साँच्चै नै तपाईँ अनमोल, तपाईँको अनमोल रगतको प्रभु, तपाईँ त अनमोल रगतको निम्ति धन्यवाद दिन्छु प्रभु। साँच्चै नै प्रभु तपाईँको जागृतिको लागि धन्यवाद प्रभु, तपाईँको त्यो प्रेमको निम्ति धन्यवाद प्रभु। साँच्चै नै प्रभु हामी मानिस भएर प्रभु कतिचोटि स्वार्थी हुन्छौँ प्रभु, कतिचोटि बरालेर हिँड्छौँ प्रभु, तपाईँले इन्कार गरेर हिँडिरहेका हुन्छौँ प्रभु, तर तपाईँले हामीलाई कहिले इन्कार गर्दैन प्रभु, तपाईँले हामीलाई कहिले छोड्नुहुन्छ प्रभु। तपाईँको प्रेम प्रभु सदा सर्वदा पवित्र पवित्र छ प्रभु, तपाईँको शान्ति प्रभु सदा सर्वदा हाम्रो निम्ति छ प्रभु। हाम्रो प्राण आत्मालाई शान्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, तपाईँ जीवित परमेश्वरलाई हामी उचाल्दछौँ प्रभु। साँच्चै प्रभु धन्यवाद छ प्रभु, सम्पूर्ण तपाईँको प्रेमको निम्ति, तपाईँको शान्तिको निम्ति प्रभु, यो जीवनको निम्ति प्रभु, मलाई चुन्नु भएको निम्ति प्रभु, हामीलाई चुन्नु भएको निम्ति धन्यवाद छ प्रभु। साँच्चै प्रभु धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। सम्पूर्ण अर्ज बिन्ती चढाउने माग्दछु आशिष प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। स्कुटरबाट लडेर दुखेको थियो अनि म मिसिनमा काम गर्थेँ, मैले मिसिन चलाउन नसके भएर म चाहिँ एकदमै प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्दा गर्दै मेरो श्रीमानको पनि कन्ट्र्याक्टको काम सिद्धियो, मेरो पनि काम छैन। अनि हामी दुईजनै बेकाम भएर बसिरहेको थियौँ। अनि हामी एकदमै प्रार्थना गरिरहेको थियौँ श्रीमान श्रीमती नै, प्रभु हामी काम गर्नुपर्छ, अनि काम भएन भने हामी कसरी हाम्रो भाडाहरू तिर्ने, बच्चा पढाउने भनेर हामी प्रार्थना गरिरहेको थियौँ। अनि अब मलाई चाहिँ मेरो अझै पनि मेसिन नचलाउनु नै भनेको छ डक्टरले। अनि के काम गर्ने प्रभु भनेर प्रार्थना गरिरहेको थियौँ। अनि बसी बसी गर्ने काम छुटाइदिनुहोस् प्रभु भनेर पनि हामीले प्रार्थना गरेका थियौँ। अनि मेरो श्रीमानलाई र मलाई चाहिँ एउटै हप्तामा एकदमै राम्रो राम्रो सजिलो सजिलो काम प्रभुले जुटाउनु भएको छ। मण्डली परिवारको प्रार्थना अनि साँच्ची नै परमेश्वरले सुनाइ गर्नुभएको छ। उहाँलाई हामी धेरै धन्यवाद दिँदैछौँ र हामी फेरि पनि प्रभुलाई ताली बजाएर धन्यवाद दिँदैछौँ। हामी एकदमै प्रार्थना गर्नेछौँ, कुनै कुरा अभाव खाँचो पर्यो भने, किनकि माग त तिमीहरूले पाउनेछौ भनेर वचनले भन्नुभएको छ। तपाईहरु पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरिहालौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस् र प्रभु येशू तपाईँलाई निको पार्न एकदमै आतुर हुनुहुन्छ। आमेन। र तपाईँ जतिजना हात उचाल्नु भएको छ उभिनु होला। तपाईँ बिरामी भएर बसिरहनु आवश्यक छैन र तपाईँलाई जहाँ समस्या छ त्यही आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ किनकि तपाईँले हामीलाई सबै रोग बिमारबाट निको पार्न चाहनुभएको छ। यसै कारण तपाईँले आफ्नो वचन पठाएर निको पार्नुभएको छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै देवी देवताका श्रापहरूलाई हामी येशूको नाउँमा निस्किँदै गरिदिन्छौँ र येशूको कुराको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। आमेन। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्छौँ, तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र याद गर्नुहोस्, जसले काम गर्दैन त्यसले के गरोस्, खाना पनि नखाओस्। हामी अल्छे मान्छेको लागि प्रार्थना गर्दैनौँ, तर तपाईँ मैले काम पाउन सकोस् भनेर चाहनुहुन्छ भने त्यसको लागि चाहिँ म प्रार्थना गर्न तयार छु है। राम्रोसँग प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू प्रभु, जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। अनि उहाँको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको तलबमा वृद्धि गराइदिनुहोस् प्रभुजी, हरेकको कारोबारको भोल्युम बढाइदिनुहोस् पिता, हरेकका फसेका पैसाहरू उठ्न सकौँ प्रभु, हामी प्रार्थना गर्छौँ ताकि हाम्रो मण्डलीका हरेक सदस्यले राम्रो घाँस बाँस कपास शिक्षा दीक्षा सबै बसोबासहरू प्रभु प्राप्त गर्न सकुन् र हाम्रो परमेश्वरको महिमा गर्न सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जसरी तपाईँले आशिष दिनुहुन्छ अनि त्यसरी नै तपाईँलाई धन्यवादको बेटी, प्रेम बेटी अनि स्वेच्छाको बेटी, दशांश बेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाममा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र म 10 दिनको लागि हैदराबादमा गएको थिएँ
अनि मण्डली परिवार तपाईँले प्रार्थना गर्नुभएको मैले धेरै महसुस गरेको छु र यो पालि सुन्नुहोस् म तपाईँलाई अलिकति प्रार्थनाको बारेमा के भयो मेरो यात्राको क्रममा अलिकति म गवाइदिन्छु मेरो यात्रा 3टा फ्लाइट चढ्नु पर्थ्यो अनि काठमाडौँबाट दिल्लीमा चढेपछि हामीले करिब 2-3 घन्टा हैदराबाद जानको लागि प्लेन पर्खिरहनु परेको थियो अनि त्यहाँनिर विभिन्न गेट नम्बर हुन्छ 12 नम्बर गेट बी म त्यहाँ पर्खिरहेको थिएँ अनि मैले प्रार्थना गर्न थालेँ मैले प्रार्थना गर्दाखेरि खास मैले नेपालको लागि सम्झिन लाग्थेँ क्या खास हाम्रो मण्डलीको लागि नेपालको लागि प्रार्थना गरौँ भनेर त्यहाँ अब 2 घन्टा पर्खिरहनु परेको छ त्यसैले त्यो समयको सदुपयोग गरौँ भनेर मैले विचार गर्दै थिएँ अनि मैले अन्य भाषामा प्रार्थना गरेँ अन्य भाषामा प्रार्थना गर्दाखेरि मलाई अचम्म लाग्यो मैले प्लान गरेको थिइनँ पवित्र आत्माले मलाई यो कुरा दिनुभयो अहिले त्यसलाई खास इङ्ग्लिसमा प्रार्थना गरेँ लर्ड स्याटर द फाउन्डेसन अफ दिस नेसन भनेको के भने परमेश्वर तपाईँले यो देशको जगलाई भत्काइदिनुहोस् सुन्नुहोस् पहिलो सालमा त्योभन्दा अघिल्लो सालमा मैले प्रचार गर्दाखेरि उनीहरूलाई मैले सोधेको थिएँ इन्डिया देशको जग के हो थाहा छ मलाई इन्डिया देशको जग मूर्ति पूजा तन्त्र मन्त्र त्यो मूर्ति पूजा र तन्त्र मन्त्रमा बसालिएको जग हो अनि त्यसैले यो साल इन्डियाको राजधानी न्यू दिल्लीको एयरपोर्टमा परमेश्वरले मलाई त्यो प्रार्थना गर्न दिनुभयो प्रभु यो देशको जगलाई भत्काइदिनुहोस् र तपाईँ मात्र यो देशको जग बन्नुहोस् आमेन किनकि प्रभु येशूले भन्नुभयो नि म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्छु त्यसको अर्थ के थाहा छ त्यो चट्टान भनेको मतलब के भने जब पत्रुसले प्रभु येशू तपाईँ नै ख्रिस्ट प्रभु हुनुहुन्छ उनले जुन कुरा घोषणा गरे प्रभुले के भन्नुभयो म त्यही जगमाथि किनकि त्यो कुनै ढुङ्गो वा त्यो प्रमुख जग प्रभु येशू आफै हुनुहुन्छ अनि प्रभु तपाईँमाथि यो देशको जग निर्माण हुन सकोस् अनि अर्को कुरा हाँसुदो कुरा के भने त्यहाँ अरू मान्छे पनि थियो अनि मलाई अचानक रुन आयो म त रोएँ अनि फेरि सबैजनाले त्यहाँ सबै मान्छे हुन्छ है यात्रुहरू अनि त्यहाँबाट सुटुक्क लुकेर आँसु पुस्नु पर्यो तर प्रभुलाई धन्यवाद होस् परमेश्वरले मलाई इन्डिया पठाउनुको कारण चाहिँ इन्डियाको निम्ति इन्डियालाई पनि जागृति चाहिन्छ हामी अनि हाम्रो चर्चको प्रार्थना त्यहाँ गएको छ तपाईँले निरन्तर प्रार्थना गर्नुहोस् त्यसपछि अरू सबै कुरामा त्यति महत्त्वपूर्ण छ तर भन्ने त फर्किँदाखेरि हैदराबादबाट दिल्लीबाट काठमाडौँ आउनु पर्ने अनि दिल्लीमै हामी पर्खिरहेको थियौँ अनि मैले प्रार्थना गरेँ म बसेको सिटभन्दा अगाडि एकजना बहिनी थिइन् अनि तिनी चाहिँ नेपाली जस्तो लाग्यो अनि मैले के भने प्रभुलाई भने प्रभु त्यो बहिनीलाई मेरो सिटमा पछाडि यता लिएर आइदिनुहोस् त्यसो भने म उसलाई तपाईँको सुसमाचार प्रचार गर्छु भनेर मैले मनबाटै प्रार्थना गरेँ है मनबाटै प्रार्थना गरेँ अनि नभन्दै त्यो बहिनीले यसो मतिर हेऱ्यो अनि दाइ तपाईँ नेपाली हो भने म नेपाली हो भने अनि त्यसपछि उसलाई इन्टरनेट चाहिएको रहेछ अनि तिनीहरूले इन्टरनेट दिएन त्यो फ्लाइटको अफिसरसँग माग्नु न नम्बर भनेको अनि उसले दिन मानेन अनि मेरोमा आएन त्यसपछि मैले उसलाई सुसमाचार प्रचार गरेँ अनि मैले सुसमाचार प्रचार गर्दै गर्दाखेरि अर्को एउटा भाइ रहेछ अनि उसले पनि ध्यान दिएर सुन्यो हेर्दा त नेपाली जस्तो देखिँदैन तर उसले ध्यान दिएर सुन्यो अनि पछिबाट मैले सुसमाचार सुनाइसकेको छु उसलाई म पनि मुसलमान हो भनेको उसले नेपाली मुसलमान रहेछन् भाइ अनि त्यसपछि मैले घनश्याम भाइको गवाई पनि दिएँ उसलाई मुसलमानहरूको फेरि आफ्नै किसिमको सोच हुन्छ नि त अनि त्यसपछि उसलाई जियोस् मैले च्यालेन्ज गरेँ तपाईँ अरेबिक भाषा पढ्नुहोस् किनकि मसँग एउटा गवाई छ जसले कुरान पढेर कुरानमा पनि यीशुको बारेमा लेखेको रहेछ क्या तर तिनीहरूले गलत कुरा प्रचार गरिदिन्छ पवित्र आत्माले यो मान्छेलाई कुरान पढेरै उसले यीशुलाई ग्रहण गरेको छ अनि मैले भने भाइ तपाईँ अरेबिक राम्रोसँग सिक्नुहोस् मुल्लाहरूले प्रचार गरेको कुरामा पत्यार नगर्नुहोस् तपाईँ आफै पढ्नुहोस् बाहिर तपाईँको कुरान अनि तपाईँ खोज्नुहोस् अनि प्रभुलाई धन्यवाद होस् त्यसपछि म तपाईँलाई हाँसउठ्दो कुरा बताउँछु अनि त्यसपछि हामी अब समय जाँदै थियो त्यसैले हामी अनि मैले चाहिँ अलिकति सानो स्वरले त्यो प्यासेन्जरले सुन्ने गरेर अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ अनि अन्य भाषामा हो रब सतरा रब रखबो हन्द रब सितरा रब सन्द रब प्रार्थना गरिरहेको थिएँ अनि त्यहाँबाट एकजना त्यो इन्डियन मभन्दा अलिक मेरो बाउ सरको उमेरको मान्छे बुढै मान्छे थियो उसले के भन्यो भने भैया आपने कैसा मन्त्र बोला अनि उसले सुनेर मैले उसले सुन्नुहोस् भनेरै प्रार्थना गरेको क्या
अनि मैले उसलाई के भने यो मन्त्र अब उसकै भाषामा भएर पनि उसलाई हिन्दी पनि राम्रो नआउने कन्नडा रहेछ अर्कै भाषा बोल्ने मान्छे हो अनि मैले उसलाई अब छोटोमा बुझाउनलाई यो परमेश्वरसँग सिधा भाषा हो परमेश्वरसँग सिधा कन्ट्याक्ट गर्छु म अनि हाम्रो फ्लाइट हामी नेपाल जाँदैछौँ र परमेश्वरको सुरक्षा मैले मागिरहेको छु मान्छे पनि खुसी भयो फेरि त्यसपछि फेरि मैले अन्य भाषा बोलिराखेको अनि मान्छेहरूले चाहिँ त्यसलाई मन्त्र भन् ठान्दो रहेछ नि त तर याद गर्नुहोस् भाषा भाषा हो आमेन अनि प्रभुको आत्माले कसरी चलाउन सक्नुहुन्छ अनि प्रभुलाई धेरै धन्यवाद होस् मण्डलीको प्रार्थना अनि म तपाईँलाई एउटा कुरा बताउँछु तपाईँ जतिजना प्रार्थना गर्नुहुन्न नि सुन्नुहोस् यदि तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँको विरुद्धमा कसैले प्रार्थना गरिरहेछ यो अर्को गवाई हो यो चाहिँ नि अर्को एकजना मित्रले दिएको गवाई हो उहाँ चाहिँ प्लेनमा अलि अगाडि नै जानुभएको छ अनि मलाई प्रार्थना गर्ने साथी खोजिरहनु भएको छ क्या उहाँले अर्को प्लेनको कुरा अनि त्यहाँनिर एकजना मान्छे चाहिँ पहिले अगाडि गएर प्रार्थना गर्दै रहेछ प्रार्थना गर्दै अनि सायद ऊ पनि ख्रिस्टियन होला भनेर अनि उसँग प्रार्थना गर्नु पर्यो भनेर उसको नजिक गयो अनि उसले प्रार्थना गरिरहेछ अनि अब त्यहाँ डिस्टर्ब गर्न नि भएन अनि उसले प्रार्थना सिधाइसकेपछि अनि यो ख्रिस्टियन दाइले उसलाई भन्नुभयो भाइ तपाईँ ख्रिस्टियन हो तपाईँ प्रार्थना गरिरहनु भएको छ नि मलाई धेरै खुसी लाग्यो म पनि तपाईँसँग प्रार्थना गर्न चाहन्छु अनि त्यो मान्छेले के भने थाहा छ सुन्नुहोस् एकदमै महत्त्वपूर्ण कुरा त्यसले रिसाएर तपाईँ ख्रिस्टियनहरूले मात्रै प्रार्थना गर्नुहुन्छ भन्ठानुहुन्छ म ख्रिस्टियन होइन तपाईँ के हो म शैतानको मण्डलीको सदस्य शैतानिस्ट अनि तपाईँ किन प्रार्थना गरिरहनु भएको छ अनि उसले भने मैले हरेक ख्रिस्टियनको सभाहरू खत्तम होस् ख्रिस्टियनको परिवारहरू फुटोस् मण्डलीमा फुट आओस् मण्डलीका मान्छेले मण्डली फुटाइदिउन् अनि जवानहरू भ्रष्ट बनुन् भनेर प्रार्थना गरिरहेको छु याद गर्नुहोस् प्रिय यदि तपाईँले प्रार्थना गर्न सिक्नु भएन भने तपाईँको विरुद्धमा कसैले प्रार्थना गरिरहेको छ संसारमा तिनीहरूले ओपनली घोषणा गरेका छन् त्यसैले हामीले प्रार्थना गर्न कति महत्त्वपूर्ण छ आमेन किनकि हामीले प्रार्थना गरेनौँ भने हामीले परमेश्वरसँग घुँडा टेकेनौँ भने तिनीहरूले शैतानको कुराहरू ल्याउनेछ त्यसैले हामी एकदमै तपाईँसँग कोहीसँग तपाईँको मिलाप छैन भने तपाईँ पर्खेर नबस्नुहोस् गएर मिलाप गर्नुहोस् प्रभुलाई धन्यवाद होस् हाम्रो मण्डलीमा परमेश्वरले प्रार्थनाको अध्यक्ष उपाध्यक्ष सबै दिनुभएको छ म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँहरूको प्रार्थनाको जीवनको अनि हरेक व्यक्ति तपाईँ कमसेकम बिहिबारको प्रार्थनामा हामी कति 11 देखि 12 1 बजीसम्म 1 बजेपछि तपाईँ फर्केर जानुहोस् या सिद्धिएन भने पनि तपाईँ जान सक्नुहुन्छ आफ्नो बिजनेसमा काममा तर यो समय तपाईँ आउनुहोस् प्रार्थना गर्नलाई किनकि यदि हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले आफ्नो काम गर्नुहुन्छ आमेन प्रभुलाई धन्यवाद होस् हामी आज प्रस्थान 19 अध्यायमा जाँदैछौँ आज हाम्रो पवित्र आत्माको भरपुरीको कार्यक्रम पनि छ अनि आजको प्रचारको शीर्षक छ प्रिपरेसन फर 10 कमान्डमेन्ट्स वा 10 आज्ञाको लागि तयारी 10 आज्ञाको लागि तयारी अनि हामीसँग धेरै लामो खण्ड भएको कारणले म सबै पहिला पढेर त्यो गर्दिनँ हामी क्रमिक रूपमा पढ्दै गर्नेछौँ र पहिलो कुरा म तपाईँलाई यसको अलिकति पृष्ठभूमि बताउँछु प्रस्थान 19 अध्याय 1-9-19 यो पढ्दाखेरि पहिला हामी इजरायलीहरू मिस्रबाट निक्लेका 3 महिनापछि याद गर्नुहोस् उनीहरू मिस्र देशबाट निक्लेको अहिले 3 महिना भएको छ 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनाईको उजाड स्थानमा आइपुगे परमेश्वरले मोसालाई सिनाईको उजाड स्थानको बारेमा के भन्नुभएको थियो थाहा छ तपाईँलाई 3 महिना अगाडि उनीहरू पहिला एउटा मिस्रीहरूको दासत्वमा थियो मिस्रीहरूको दासत्वमा हुँदाखेरि परमेश्वरले मोसालाई बोलावट दिनुहुन्छ अनि सिनाई पर्वतमा परमेश्वरले आगोको पोथ्राको ज्वालाबाट बोलाउनुहुन्छ त्यसपछि परमेश्वरले 12 पदमा भन्नुहुन्छ मोसालाई अनि परमेश्वरले भन्नुभयो म तँसित हुनेछु र मैले तँलाई पठाएको हो भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ जब तैँले ती मानिसहरूलाई मिस्रबाट निकालेर ल्याउनेछस्
तब तिमीहरूले यही पर्वतमा, यही पर्वत भनेको त्यही सिनै पर्वतमा परमेश्वरको आराधना गर्नेछु। अनि परमेश्वरले यो सिनै पर्वतमा तिनीहरूलाई दर्शाएको लागि तयारी बनाउनुहुन्छ। अनि परमेश्वरले 3 महिना अगाडि भन्नुभएको कुरा 3 महिना पछि मूसाले आफ्नो जीवनमा सेवकाईमा सुरु, मूसाले कहिले पनि सायद सोचेका पनि थिएनन् कि उनीसँग 24 देखि झन्डै 30 लाख मानिसहरू सबै जनावरहरू चाहिँ उनीसँगै आउँदै थिए। अनि परमेश्वरले आफ्नो वचनलाई पुरा गर्नुभयो। आमेन। आज उनीहरू सिनै पर्वतमा आइपुगेका छन् 3 महिनापछि। इजरायलीहरू मिस्रबाट निक्लेको 3 महिनापछि है, त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। परमेश्वरलाई धन्यवाद होस्। यसको मतलब के थाहा छ? तिनीहरूले परमेश्वरमा भरोसा गरेर यो ठाउँसम्म आइपुग्नको लागि उनीहरूलाई 3 महिना लाग्यो। सुन्नुहोस्, हामीहरू कतैचोटि परमेश्वरको निश्चित उद्देश्यको लागि हामीले प्रार्थना गरिरहेका हुन्छौँ, तर हामीमा धीरज हुँदैन कतिचोटि। हुन त कतिवटा कुराहरू तपाईँले पर्खिन सिक्नुपर्छ। जसरी एउटा किसानले मकै रोपेपछि वा धान रोपेपछि कति महिना पर्खिनुपर्छ? ठाउँ हेरेर है। तराईमा 2-3 महिनामा पनि मकै पाकिरहेको हुन्छ, धानहरू छिटै पाक्छ। पहाडमा 6 महिनासम्म लाग्न सक्छ। त्यसैले त्यहाँको मौसम, त्यहाँको माटो, त्यहाँको सबै जलस्रोतको अवस्थाहरू, मल, सबै कुरा अनुसार त्यो कुरा आउँछ। त्यसैले हामीले परमेश्वरसँग प्रार्थना गरिसकेपछि आफूलाई परमेश्वरको वचनद्वारा कतिको मलजल गर्छौँ त? कि हामी गुटबन्दी बनाएर भित्रभित्र हामी एकअर्काको विरुद्धमा गइरहेका हुन्छौँ कि वा हामी गलत व्यक्तिसँग सङ्गत गर्न गइराखेका हुन्छौँ कि? त्यसैले यो एउटा महत्त्वपूर्ण कुरा, हामी कतिको तयारी गर्छौँ। अनि उनीहरूलाई 3 महिना भएपछि उनीहरू त्यही दिनमा आउँछन्। अनि मूसाले परमेश्वरलाई धन्यवाद दिएको हुनुपर्छ। परमेश्वर धन्यवाद होस्, तपाईँले मलाई सिनै पर्वतमा बोलाउनु हुँदाखेरि तिमीहरूले यही पर्वतमा मेरो आराधना गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। आज त्यो प्रतिज्ञा उनीहरूको पुरा हुँदैछ। उनीहरू त्यहाँ आइपुगेका छन्। जब तिनीहरू रबिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुने इजरायलीले छाउनी बनाए। सुन्नुहोस्, उनीहरू आउँदाखेरि त्यति सजिलो थिएन है। उनीहरूलाई मिश्र देशबाट परमेश्वरले छुटकारा दिनुभयो। अनि परमेश्वरले उनीहरूलाई यात्रामा जानको लागि कुन बाटो जाने, कसरी जाने त्यो अगुवाई दिनुभयो। अनि उनीहरूले लाल समुद्रमा परमेश्वरको महिमित विजयलाई अनुभव गरे। आमेन। त्यो एकदमै भयङ्कर विजय थियो। त्यो नभइदिएको भए इजरायलीहरूलाई उनीहरूले कब्जा गरेर फेरि दासत्वमै फर्काउन खोजेका थिए। अनि मलाई कतिचोटि लाग्छ हाम्रो क्रिस्चियन विश्वासी दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको वचनलाई नपत्याउँदाखेरि वा उनीहरूले राम्रोसँग नगर्दाखेरिलाई उनीहरू फेरि पुरानै जीवनमा फर्किरहेको छ। अख्रिस्टियनले अरूको विरुद्धमा कुरा काटेर हिँड्नु र क्रिस्चियनहरूले क्रिस्चियनलाई नै भत्काउनु, आफ्नै परिवारलाई फुटाउनु कति फरक छ? जीवन परिवर्तन। त्यसले क्रिस्चियनिटी भनेको जीवन परिवर्तन हो। त्यो पास्टरले भन्दै गर्छ, म आफ्नो कुरा गर्दै गर्छु, त्यो कार कराउँदै गर्छ, बिना सुख। सुन, तपाईँको जीवनमा जुन किसिमको आशिष आउनु पर्ने त्यो आशिष आउँदैन। त्यसैले हामी क्रिस्चियन जीवन एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदै जाने हो। अनि यदि तपाईँकोमा कुनै पनि कुरा परिवर्तन भइराखेको छैन भने तपाईँले घुँडा टेक्नुपर्छ। प्रभु, किन परिवर्तन भइराखेको छैन? के कुराले रोकिराखेको छ? आमेन। अनि परमेश्वरले उनीहरूलाई कसरी खाना र पानी अचम्म रूपमा जुटाउनु भएको थियो है। उनीहरूलाई मन्ना जुटाउनु भयो, अनि त्यस्तो उचार ठाउँमा उनीहरूले पानी जुटाउनु भयो। अनि उनीहरूले अमालेकीहरूले फेरि उनीहरूलाई बिना फाँटमा आक्रमण गरे। त्यतिखेर एउटा महत्त्वपूर्ण मूसाले डाँडामा गएर प्रार्थना गर्नु पर्यो। यहोशूले गएर लडाइँ गरे अनि उनीहरूको प्रार्थना अनुसार उनीहरूले विजय प्राप्त गरे। विश्वासको जीवन, क्रिस्चियन जीवन एकपछि अर्को, अर्कोपछि अर्को विश्वासमा जानुपर्छ। आमेन। त्यसैले पहिलो कुरा, तपाईँले अरूलाई न्यालेर अरूको जासुस गरेर बस्नु सक्दा, इङ्ग्लिसमा चाहिँ पोलिसिङ द चर्च भन्दो रहेछ क्या। मण्डलीमा अरूले के गरेछ, कसको गल्ती छ, कसले के गर्छ भनेर गल्ती पत्ता लगाउँदै हिँड्ने आफ्ना फल्ट फाइन्डिङ स्पिरिट भन्छ त्यस्तोलाई। आफू प्रभुसँग कतिको अगाडि बढ्नु छैन। त्यसैले मैले एउटा कुरा के देखेँ भने चर्चमा जब कोही मान्छे स्वार्थ लिएर आउँछ नि, त्यसपछि उसँग धेरै समस्या हुन्छ।
मैले तपाईँलाई सुरुदेखि भनिरहेको छु, म चर्चमा के पाउँछु, चर्चले मलाई के दिन्छ भनेर होइन, तर म परमेश्वरको लागि के दिन सक्छु, आमेन। म परमेश्वरको लागि के दिन सक्छु भनेर हामी आउनुपर्छ। जब म परमेश्वरको लागि के दिन सक्छु भनेर म आउँछु भने परमेश्वरले मेरो आर्थिक ढोकाहरू खोल्नुहुन्छ, आमेन। मेरो परिवारमा परमेश्वरको एकता आउन सुरु गर्छ अनि परमेश्वरको काम हामी देख्न सुरु गर्छौँ अनि परमेश्वरको निम्ति हामी धेरै कुरा दिन सक्छौँ। अनि यहाँनिर अर्को एउटा म त्यसपछि हामी अगाडि बढौँ। तब हिँडेर सुनेको 4 त्यही पर्वतकै सामुन्ने इजरायलीले छाउनी बनाउँछन्। अनि तब परमेश्वर मोसा कहाँ गए, तब मोसा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु। सुन्नुहोस्, म तपाईँ हरेकलाई यो चुनौती दिन चाहन्छु। यहाँनिर परमेश्वर र मोसाको बिचमा आम्ने सामने बातचित भइराखेको छ। धेरैचोटि हाम्रो प्रार्थनाको एउटा समस्या के थाहा छ, हामीले भन्नुपर्ने कुरा हामी भनिदिन्छौँ, हामी परमेश्वरको आवाज चाहिँ सुन्दैनौँ। यो कुरा साँचो हो। प्रभु तपाईँले के बोल्दै हुनुहुन्छ त्यो कुरा सुन्नु आवश्यक छ। त्यसैले परमेश्वरले प्रार्थनाको बारेमा सिकाउनु हुँदाखेरि त्यो अन्य जाति जस्तो व्यर्थमा ब्ला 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 भनेर नबरबरा हो भन्नुभयो। तिमीहरूको गोप्यमा हुनुहुने पितासँग तिमी गुप्त कोठामा गएर उहाँको आवाजलाई सुन, उहाँको आवाजलाई सुन। त्यसले परमेश्वरको आवाज सुन्नु चाहिँ महत्त्वपूर्ण। अनि धेरै मान्छेहरू परमेश्वरको आवाज सुन्न चाहँदैन। परमेश्वर उनीहरूको जीवनमा कुनै परमेश्वरको दर्शन छैन, तर परमेश्वरको काम गर्न चाहन्छु म। त्यसैले परमेश्वरको दर्शन बिना कसैले पनि परमेश्वरको काममा जानु हुँदैन। किनभने परमेश्वरको काम मैले परमेश्वरलाई सहायता गर्ने होइन क्या, खास परमेश्वरलाई मेरो सहायता चाहिँदैन। मैले परमेश्वरको सहायताद्वारा काम गर्छु, आमेन। त्यसैले मलाई परमेश्वरको पवित्र आत्माको आवश्यकता छ। पवित्र आत्माले मात्रै मलाई परमेश्वरको पवित्रतामा डोर्याउनुहुन्छ, किनकि कसैले पनि पवित्रतामा बाहेक परमेश्वरलाई कसैले देख्न सक्दैन, आमेन। अनि मोसा परमेश्वर कहाँ जान्छन् र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु। सुन्नुहोस्, याकुबको घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु। यो कुरा भन्दाखेरि याद गर्नुहोस्, इजरायलीहरूले आफैलाई कति नम्र तुल्याउन आवश्यक थियो। कुनै एउटा समय थियो त्यहाँनिर इजरायलको नाममा एउटै मात्र व्यक्ति थिए। को थिए? अब्राहम। परमेश्वरले उरबाट मूर्ति पूजकहरूको देशबाट बाबिलोनबाट बोलाउनु भयो अनि अब्राहमले विश्वास गरेर उनी हिँडे। अनि विश्वास गरेर हिँड्दाखेरि उनले आफ्नो वास्तवमा याद गर्नुहोस् 100 वर्षमा गएपछि मात्र उनले सन्तान पायो, प्रतिज्ञाको सन्तान। 100 वर्षको उमेरमा। हुन त परमेश्वरलाई 75 वर्षको उमेरमा बोलाउनुहुन्छ, त्यसलाई 25 वर्ष, त्यो बेलासम्म उसको सन्तानै थिएन। उसले धेरै परमेश्वरको खोजी गराउनुपर्छ, त्यसैले परमेश्वरले उसलाई बोलाउनु भयो। 100 वर्ष पुग्दाखेरि उसको प्रतिज्ञाको छोरा जन्मे, अब्राहमबाट याकुब। अनि याकुबलाई पनि फेरि उसको मामाले ठग्छ अनि उनलाई उसको 4वटा श्रीमतीबाट कतिवटा छोराछोरी जन्मे? 12। अनि अब्राहमबाट इसाकको एउटै छोरा जन्मिन्छ, इसाकबाट याकुब, अनि याकुबको 4 जना श्रीमतीबाट 12 जना छोराहरू जन्मे। अनि त्यो 12 कुल थियो। अनि त्यो 12 कुलबाट उनीहरू पछि मिश्र देशसम्म जाँदाखेरि 70 जना गएका थिए। अनि परमेश्वरले आज मिश्र देशको दासत्वबाट फर्काएर ल्याउँदाखेरि उनीहरू एउटा ठुलो जाति 25 देखि 30 लाख मान्छेहरू त्यहाँनिर छ। विचार गर्नुहोस्, करिब करिब अहिले हाम्रो काठमाडौँ उपत्यकाको यो जनसङ्ख्या सर, आमेन। याकुबको घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडको पखेटामा चाहिँ, हेर्नुहोस् है, यो मेटाफोर प्रयोग गरेको छ। गरुडको पखेटामा बोकेको भनेको छैन। बाइबल पढ्दाखेरि त्यही कुरा ध्यान दिनुपर्छ। त्यसैले मैले बाइबल पढ्ने मान्छेले अघि जस्तै बाइबल पढेँ, मैले ध्यान दिएर चाहिँ बाइबल पढ्दाखेरि खमा कोलन
इन्भर्टेड कमा ती सबै तपाईँले हेर्नुपर्छ। त्यतिकै पढ्नको लागि मात्रै खर्र पढ्ने होइन क्या, पढ्न पनि सिक्नुपर्छ। याकुबका घरना र इस्राएलीहरूलाई तैँले यसो भन्नु, त्यसपछि कोलन छ त्यहाँनिर, हेर्नु त तपाईँको बाइबलमा कोलन पर्खिनु पऱ्यो एकछिन, के भन्ने? मैले मिस्रीहरूलाई के गरेँ कमा र तिमीहरूलाई कसरी गरुडको पखेटामा झैँ, जसरी गरुडले आफ्नो बच्चालाई ढाडमा राखेर उसले माथि माथि आकाशमा उडाउँछ अनि उड्नलाई सिकाउँछ, त्यसरी नै मैले तिमीहरूलाई बोकेर म कहाँ ल्याएँ भने, हेर्नुहोस् है, परमेश्वरलाई धन्यवाद। तिमीहरूलाई बोकेर गरुडले चाहिँ मैले तिमीहरूलाई बोकेर म कहाँ ल्याएँ। यो चाहिँ सबैभन्दा ठुलो कुरा। सुन्नुहोस्, आज हामीलाई दिएको प्रमुख बोलावट के भने मानिसहरूलाई म कहाँ तान्ने होइन, मानिसहरूलाई येशूकोमा लाने। यहाँनिर परमेश्वरले मूसालाई त्यो कुरा भनिरहनु छ, तिनीहरूलाई मैले गरुडले चाहिँ बोकेर म कहाँ ल्याएर आएको छु। यदि एउटा व्यक्ति परमेश्वरकोमा जान्छ भने उसको सबै समस्याको समाधान त्यहाँ छ। आमेन। म कहाँ ल्याएँ कमा सो तिमीहरूले देखेका छौ, यो त तिमीहरूले अनुभव गरेका छौ, पूर्ण विराम है। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यौ भने, परमेश्वरले एउटा यस्तो व्यक्ति खोजिरहनु भएको छ जसले उहाँको वचनलाई सुन्छ, उहाँको करारलाई पालन गर्छ। मलाई अनैतिकारी, विद्रोही, राजनीति गर्ने, जासुस गर्ने त्यस्तो व्यक्ति चाहिँदैन। आमेन। मलाई मण्डली फुटाउने व्यक्ति चाहिँदैन, मण्डली परिवारलाई फुटाउने व्यक्ति चाहिँदैन। उहाँलाई प्रेम गर्ने व्यक्ति चाहिन्छ, परमेश्वरको हृदय खोजी गर्ने व्यक्ति चाहिन्छ। अब कोही कोही मान्छेले कहिले पनि बाइबलको थियोलोजी सिद्धान्तलाई बुझ्नै चाहँदैन, किनकि उसले परमेश्वरको वचन ध्यान दिएर सुन्दैन। हो, कोही कोही मान्छे त्यो जेसुकै भन्नु ल, उसँग सुन्ने हृदय नै छैन। जसले ध्यान दिएर वचन सुन्छ उसले वचनको आशिष पनि पाउँछ। आमेन। र मेरा करार पालन गर्यौ भने, यहाँ परमेश्वरको करार, र समस्त जातिहरू मध्ये तिमीहरू चाहिँ मेरा बहुमूल्य निज धन हुनेछौ, मेरो निज धन हुनेछौ। परमेश्वरको निज धन, त्यसको मतलब के? जसले परमेश्वरको जातिलाई नष्ट गर्न खोज्छ भने परमेश्वरले त्यसमाथि दण्ड ल्याउनुहुन्छ। मलाई अचम्म लाग्यो, एकजना परमेश्वरको दासले एउटा कुरा अध्ययन गराएर रहेछ। उहाँले जापानले जब इजरायलको विरुद्धमा उनीहरूले मुख खोल्यो नि, जापान गभर्मेन्टले, त्यसपछि उनीहरूकोमा धेरै डरलाग्दो सुनामी आयो अनि उहाँले भन्छ यो परमेश्वरको दण्ड हो। इजरायल परमेश्वरको जाति हो, परमेश्वरको मेरा अभिषिक्त जनलाई नछौ, हामी धेरै हल्का लिन्छौँ। त्यसैले हाम्रो जीवनमा आशिष पनि हुँदैन, हामी जहिले पनि तल्लो लेभलमा मात्रै हुन्छ। मैले तपाईँलाई भनेको छु नि, कोही कोही मान्छेहरू पुलिसमा जागिर खान्छ, 18 वर्षपछि पुलिसमा रिटायर हुन्छ। हो, पुलिसबाट हलदार, जमदार, सुबदार, लफ्टन, फुल सेकेन्ड लफ्टन, फुल लफ्टन, के छ त्यो हुँदै जानु पर्थ्यो भने कसैले कहिले पनि प्रगति गर्दैन। एक कुरो जहिले पनि त्यो भनौँ न, कुकुर आफ्नै बान्तामा फर्केर जान्छ, सुँगुरलाई जतिसुकै सफा ठाउँमा राखे पनि त्यही फोहोर मैला खान जान्छ। अनि हामीहरूको जीवन त्यस्तै हुन्छ, हामी त्यही तल बसेर गलत कुरा गरेर बसिरहन्छौँ। हामी आफ्नो कुरालाई, हामी आफैलाई अपग्रेड गर्न चाहँदैनौँ, हामी परमेश्वरको वचनलाई अध्ययन गरेर आफूलाई अझ अगाडि बढाउन चाहँदैनौँ। त्यो समस्या छ धेरै मानिस। अनि उनीहरू सिक्न चाहँदैन, सिकाउन मात्रै चाहन्छ। एउटा कुरा जाने थाहा पायो भने ल यो त पास्टरले भनेकै थिएन, पास्टरलाई थाहा छैन होला, म यहाँबाट मेरो मौका पाउन छ म भनिहाल्छु। त्यसरी जानु आवश्यक छैन। आमेन। परमेश्वरको वचनलाई सिस्टमेटिक रूपमा बुझ्न आवश्यक छ।
समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरा बहुमूल्य निज धन हुनेछ। परमेश्वरको बहुमूल्य निज धन तपाईँ बन्न चाहनुहुन्छ कि चाहनुहुन्न, यो तपाईँले निर्णय गर्ने कुरा। यदि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भने परमेश्वरको छोराछोरीले कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी कुरा गर्नुपर्छ, त्यो बानीलाई पनि त सिक्नु पर्यो नि। आमेन। सारा पृथ्वी मेरै भए तापनि, हेर्नुहोस् है, पृथ्वीका मालिक परमेश्वर हुनुहुन्छ, पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। पहिलो पत्रुस 2:9 मा पत्रुसले पवित्र आत्माको प्रेरणामा लेख्छन्, यु आर द चोजन जेनेरेसन, रोयल प्रिस्टहुड, होली नेसन। तिमीहरू चुनिएका जाति, पवित्र जाति हो। अनि आज यो प्रतिज्ञा येशू ख्रीष्टद्वारा हामीले पाएका छौँ। हामीहरू परमेश्वरले चुनिएका जाति भएका छौँ। आमेन। तपाईँले नजिकैको साथीलाई भन्नुहोस् त, तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। फेरि भन्नुहोस् त, तपाईँ परमेश्वरको पवित्र जाति हुनुहुन्छ। अब सुन्नुहोस्, तपाईँलाई धेरैले भन्न जान्नु भएन, तपाईँले कसलाई हातलाई भन्यो, तपाईँले आँखामा हेरेर भन्नुहोस्, तपाईँ परमेश्वरको पवित्र जाति हुनुहुन्छ। अनि तपाईँले आफैले आफूलाई भन्नु, म परमेश्वरको पवित्र जाति, म परमेश्वरको चुनिएको जाति। आमेन। तपाईँलाई गर्व लाग्दैन? हामी परमेश्वरको जाति। अनि इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्। इजरायलीले यो कुरा बुझ्न, सुन्नुहोस्, परमेश्वरले इजरायलीहरूलाई यो कुरा किन भन्नु पर्यो थाहा छ? किनकि उनीहरू मिश्र देशको दासत्वमा बसेको थियो नि त। त्यसैले उनीहरूको सबैको एउटा भनौँ न, त्यो दासत्वमा बसिसकेपछि त्यही लेभलको बानी बेहोरा हुन्छ क्या। अब उनीहरूको कुरा गराए, दास, अनि दुःख पीडा त्यो किसिमको। परमेश्वरले उनीहरूलाई अब एउटा राजकीय लेभलमा ल्याउनु भएको छ, परमेश्वरको जाति। त्यसैले उनीहरूले अब नयाँ प्रकारले सोच्नु पर्यो। हामीहरू कतिचोटि परमेश्वरलाई नचिन्दाखेरिको जुन व्यवहार छ त्यो व्यवहारलाई हामी परिवर्तनै गर्दैनौँ। त्यही तुच्छ बोली, त्यही तुच्छ श्राप, केही कुरा घटे कि त्यही घटिया बोली है, छाडा बोली त्यही बोलेर तपाईँ कतिजना अझै पनि आफ्नो छोराछोरीलाई तुच्छ कुरा बोलेर श्राप दिनुहुन्छ। अब हात उचाल्नुहोस्, म भन्दिनँ अहिले, मलाई तपाईँलाई लाजमा पार्नु छैन, तर सुन्नुहोस्, तपाईँले त्यसबाट छुटकारा चाहिँ पाउनुपर्छ। आमेन। छुटकारा भयो, परमेश्वरको जाति भएर परमेश्वरको भाषा बोल्न सिक्नुपर्छ हामी। आमेन। तपाईँले नजिकैको साथीलाई हात मिलाएर भन्नुहोस् त, म परमेश्वरको भाषा बोल्छु। आँखामा हेरेर भन्नुहोस्, म मेरो बच्चालाई श्राप दिन। अब आमा छोरी सँगसँगै छ भने कस्तो भयो होला है? हेर्नुहोस्, हामी परमेश्वरको जाति भएर एउटा राजकीय व्यक्ति जस्तो व्यवहार गर्न सिक्नु पर्यो नि। आमेन। किनकि परमेश्वरले उनीहरूको त्यो तल्लो नाजुक अवस्था हुँदाखेरि, अब त्यत्रो 400 वर्षसम्म मिश्र देशको दासत्वमा बस्दाखेरि उनीहरूको पुस्ता पुस्तामा अब सबैभन्दा तुच्छ बोली, त्यस प्रकारको दुःख कष्ट पीडा, अनि त्यो जहिले पनि एकदमै छाडा बोल्ने, श्राप बोल्ने, प्रायः जसो परमेश्वरलाई धन्यवाद होस्, अहिले त त्यस्तो छैन होला। पहिला मेरो पुलिस साथीहरू, पिपा साथीहरू धेरै थियो, उनीहरूले जहिले पनि मुखमा एउटा वाक्य पुरा गर्दाखेरि 10 वटा छाडा शब्द नमिलिकन एउटा वाक्य पुरा हुँदैन। यो कुरा साँचो हो। एउटा वाक्य पुरा गर्नु पर्यो भने 2-3 टा छाडा शब्द त्यहाँ मिसेकै हुन्छ। यो कुरा साँचो हो। यदि तपाईँसँग त्यो समस्या छ भने तपाईँले प्रार्थना गर्नुहोस्। अनि 7 पदमा मुसा तल आए, परमेश्वरले डाँडामा सिनाई पर्वतमा त्यो कुरा भनेपछि मुसा आउँछन्, अनि मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए। अनि त्यहाँ जे जति धर्मगुरुहरू लिडरहरू थिए उनीहरूलाई बोलाउँछन् र परमप्रभुले तिनीलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए।
किनकि ती धर्मगुरुहरूले उनीहरूको अधीनमा भएका अरू साना मण्डलीहरूलाई उनीहरूले सिकाउनु पर्थ्यो अनि त्यो राखिदिन्छन्। सारा मानिसहरूले एकसाथ भने हेर्नुहोस् है, सारा इजरायलीहरूले एकसाथ भन्छन् परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। यो कुरा हामी दोहोऱ्याउन सक्छौँ। हामी सबैले यो एकैसाथ गरौँ है त। परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ भन्छ। 1 2 3 परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। यो तपाईँले परमेश्वरसित भन्ने कुरा। आमेन। तब मूसाले मानिसहरूको जवाब परमप्रभुलाई सुनाइदिए, किनकि मूसा परमेश्वर र मानिसको बिचमा, इजरायलको बिचमा एउटा मध्यस्थकर्ता भएर उनले त्यो गरिराखेका छन्। त्यसैले मूसाको लागि एउटा चुनौतीको कुरा थियो। परमप्रभुले मूसालाई भन्नुभयो इन्भर्टेड कमा। याद गर्नुहोस् त्यहाँ, त्यो इन्भर्टेड कमा भनेको मतलब थाहा छ है? कसैले बोलेको वचनलाई जस्ताको तस्तै राख्नु। अब परमेश्वरले बोल्नुभएको वचनलाई जस्ताको तस्तै त्यहाँ लेखिएको छ, उद्धृत गरेको छ। हेर कमा, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। तब मूसाले मानिसहरूलाई भनेका कुरा परमप्रभुले सुनाइदिए। सुन्नुहोस्, पहिला सुरुमा त परमेश्वर बोल्नुभएको कुरा परमेश्वर र मूसालाई मात्र थाहा थियो नि। अनि मूसाले गएर मिस्र देशमा गएर फिरौनसँग, इजरायलीहरूसँग उसले त्यो कुरा बताउँछ। तर अब परमेश्वरले सारा इजरायलीहरूलाई पनि त्यो अनुभव गर्ने मौका दिँदै हुनुहुन्छ। सबै इजरायलीहरूको सामने नै परमेश्वर कसरी मूसासँग बोल्नु भएको छ त्यो कुरालाई उहाँले देखाउनुहुन्छ र मूसाको अगुवापनलाई उहाँले पूर्ण रूपमा स्थापित गर्नुपर्छ, ताकि कसैले पनि मूसाको विरुद्धमा वायात कुरा गरेर नहिँडुन्। आमेन। तब मूसाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। फेरि मूसाले मानिसहरूको कुरा लिएर जान्छ। अनि यो चाहिँ एउटा प्रार्थना, पुजारीको सेवकाई, अगमवक्ताको सेवकाई। त्यसैले मूसाले यहाँनिर अगमवक्ता, पुजारी, राजा सबैको सेवकाई उनले गरिराखेका छन्। उनले तिनीहरूलाई कसरी जीवन जिउने बारेमा पनि शिक्षा दिन्छन् अनि कसरी परमेश्वरको वचन सिक्नुपर्ने त्यो कुरा पनि उनले परमेश्वरसँग सिकेर सिकाउँछन्। अनि उनले पुजारीको काम पनि गर्छन्। पुजारीको काम चाहिँ मानिसहरूको कुरालाई सुनेर उनीहरूको बिन्ती परमेश्वरमा चढाउनु। अनि यो तीनैवटा कुरा उसले गर्छन्। अनि आज परमेश्वरले हामीलाई विशेष गरी अन्तर्विन्ती गर्नलाई बोलाउनु भएको छ। आमेन। अनि परमप्रभुले मूसालाई भन्नुभयो, कमा इन्भर्टेड कमा खुल्छ, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आफ्ना आफ्ना लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहन्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। त्यो परमप्रभुको सामनेमा जानुभन्दा अगाडि उनीहरूलाई 2 दिन तयारी गर्ने मौका थियो। फेरि हामी परमेश्वरको उपस्थितिमा आउँदाखेरि हामी तयारीका साथ आउनुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण। आज परमेश्वरले मलाई के बोल्नुहुन्छ, आज परमेश्वरले मलाई के आशिष दिँदै हुनुहुन्छ, आफ्नो हृदयलाई खाली बनाएर आउनुपर्छ। आमेन। उत्सुकताका साथ, आशाका साथ। तिनीहरूले आफ्ना लुगा धोउन्। याद गर्नुहोस्, मण्डली आउँदाखेरि 4 मैला लुगा लगाएर आउनु हुने रहेछ। लुगा धोउन्, सफा लुगा, सबै गन्दा भएर आउनु भएन नि त। अब अहिले गर्मीको महिना छ, कतिजनाको काखी गनाउने बानी हुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु, मूसाको पालामा काखी गनाउने राम्रो अहिलेको जस्तो आधुनिक लिक्विडहरू वा औषधिहरू विकास नभए पनि त्यतिखेर तितेपाती त थियो नि। तितेपातीले पनि हुन सक्छन्, काखी गनाउने रोग हट्न सक्छन्। आमेन। त्यसो उनीहरूले तयारी गर्न आवश्यक। शारीरिक शुद्धता, कपडाको शुद्धता, सरसफाइ। कतिजनाको सिगान अब हातले पुस्ने बानी हुन्छ, त्यसरी तपाईँले ह्याङ्कीहरू किन्नु पर्यो। आमेन। परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। तयारी है, लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयारी रहन्, किनकि तेस्रो दिनमा परमेश्वरले एउटा ठुलो शिक्षा प्रवचन दिँदै हुनुहुन्छ, जसको लागि उनीहरूले आफूलाई तयारी बनाउनुपर्छ परमेश्वरको वचन सुन्नको लागि।
सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। पहिलोचोटि परमेश्वरले दर्शन दिनुहुँदाखेरि मूसालाई मात्र आगोको पोथाद्वारा दर्शन दिनुभयो, तर अब सबै इजरायलले त्यो कुरा देख्ने मौका पाउँदैछ। अनि सुन्नुहोस्, आज तपाईँले अहिलेदेखि नै तपाईँको तयारी गर्नुपर्ने कुरा तयार गर्नुहोस्, किनकि परमेश्वरले आफ्नो पवित्र आत्मा हरेकलाई खनाउनुहुन्छ। तपाईँ प्रत्येकले यदि तपाईँ तयारी हुनुभयो भने तपाईँले आफूलाई परमेश्वरको उपस्थितिले भर्न सक्नुहुन्छ। सुन्नुहोस्, तपाईँमा एउटा मानसिकताहरू जहिले पनि म यो कुरा भन्छु है, कोही मान्छे चाहिँ म लड्दिनँ भनेर उनीहरू चाहिँ खालि पवित्र आत्माले भरिने भनेको लड्नेसँग मात्रै सम्बन्ध राख्छ। अनि त्यहाँबाट उनीहरू कसरी बस्दा चाहिँ मैले प्रार्थना गर्ने बेलामा यसरी बसिहाल्छ, त मलाई लडाउँछ कि लडाउँदैन। त्यसरी त्यो आत्मामा नआउनुहोस् है। परमेश्वरले तपाईँलाई भर्न चाहनुहुन्छ, तर तपाईँ हृदयदेखि नै तयारी हुनुहोस्। तपाईँ लड्नुहोस् नलड्नुहोस् त्यो दोस्रो कुरा हो, तर तपाईँको आत्मामा परमेश्वरको भरिपुरी आउनु चाहिँ महत्त्वपूर्ण। आमेन। पवित्र आत्माको उपस्थितिलाई खोजी गर्नुहोस् अहिले पनि, किनकि परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूको निम्ति चारैतिर यसो भनेर पार्ला हुन्थ्यो, त्यो बेलामा परमेश्वरलाई धन्यवाद हुन्छ। अहिले हामी यसुको रगतद्वारा सुरक्षित भएको कारणले कुनै बारको आवश्यकता छैन। आमेन। परमेश्वर आउनुहुन्छ स्वाभाविक रूपमा हामीसँग, तर मूसाको समयमा समस्या थियो। होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु, जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। त्यसले परमेश्वरको उपस्थितिको आदर गर्न सिकाउँछ। परमेश्वरको उपस्थितिलाई खेलाची गर्नु हुँदैन, खेलबाड गर्ने कुरा होइन। यो त प्रभुको सामनेमा, प्रभु मलाई तपाईँको आत्माले भन्नुहोस्, त्यो कुरा परमेश्वरले माग गर्नुहुन्छ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु हो। यदि तिनीहरूले परमेश्वरको उपस्थितिको अनादर गर्यो भने त्यसलाई मारिहाल्नु, किनभने परमेश्वरलाई त्यो विद्रोहको एउटा कुरा पनि चाहिँदैन, विद्रोही आत्मा चाहिँदैन। पशु होस् अथवा मानिस त्यो जीवित रहने छैन। तुरै लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। त्यसैले तुरै बज्दाखेरि जब परमेश्वरको उपस्थिति त्यहाँ आएको भन्ने घोषणा गर्छ, त्यसपछि तिनीहरू आदरका साथ परमेश्वरको सामने आराधनाका साथ घोडा टेकेर उनीहरू परमेश्वरको उपस्थितिमा आउनु पर्यो। मूसा पर्वतबाट तल मानिसहरूका उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे। सम्भवतः उसले त्यतिखेर शुद्ध गर्ने तरिका चाहिँ के थियो भने हिसप र त्यो रगतको छिट्का लगाइदिन्थ्यो। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयारी हो, यौन क्रिया नगर, वा श्रीमान श्रीमतीहरू छ भने त्यो दिन यौन सम्बन्ध नराख्नु। आफ्नो हृदयलाई तयारी गराउनु। आमेन। त्यसले उनीहरूलाई साँच्चैकै उनीहरूको हृदय तयारीका साथ परमेश्वरको उपस्थितिमा आउनु पर्यो। अनि तेस्रो दिन आयो, जब बिहान भयो तब पर्वतमा गडाङ गुडुङ भयो। परमेश्वरको उपस्थिति आउँदाखेरि गडाङ गुडुङ परमेश्वरले एउटा ठुलो आवाज सहित उनीहरूलाई दिनुहुन्छ र बिजुली चम्क्यो, बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबै जनाहरू थरथर कामे। अनि परमेश्वरको उपस्थितिले त्यो सबै वातावरणले गर्दाखेरि उनीहरू डराउँछ, उनीहरू कान्छन्। तब मूसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। अनि उनीहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। सुन्नुहोस्, हामी हरेकको जीवनको एउटा महत्त्वपूर्ण कुरा मानिसलाई परमेश्वरमा डोराउनु। आमेन। मानिसलाई परमेश्वर चिनाउनु। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए अनि परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवाले भरियो, तापनि त्यो डढेर नष्ट भएन। परमेश्वरको उपस्थितिले त्यो कुरा लिएर आउँदछ। पर्वतबाट धुवा भट्टीबाट चाहिँ निस्कियो र सारा पर्वत जोरसित काप्न लाग्यो। परमेश्वरको उपस्थितिले त्यो भूकम्प जस्तै त्यहाँनिर त्यो जान्छ र तुरैको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मूसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाब दिनुभयो। अनि यसरी सारा इजरायलीहरूको सामनेमा
परमेश्वर र मूसा आम्ने सामने बात गरेको उनीहरूले देख्न सक्यो। किनकि त्यसको एउटा प्रमुख उद्देश्य के पनि थियो भने मूसा कुनै आफ्नो कल्पनामा वा कुनै ठग गर्नको लागि उनी सेवकाईमा आएका होइनन्। परमेश्वरले उसलाई सेवकाईमा बोलाउनुभन्दा त पहिलो 80 वर्ष तालिम दिनुभयो। 40 वर्ष फिरौनको दरबारमा, 40 वर्ष गुजारिस्तानको जङ्गलमा। आमेन। अनि परमेश्वरले उसलाई ल्याउनुहुन्छ अनि परमेश्वरको उपस्थिति कसरी मूसासँग थियो, परमेश्वर मूसासँग बोल्नुहुन्छ भन्ने कुरालाई मैले प्रमाणित गर्नुहुन्छ। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मूसालाई पर्वतको टाकुरामा बोलाउनु भयो र मूसा माथि उक्लेर गए। तब परमप्रभुले मूसालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरू मध्ये धेरै नष्ट होलान्। सायद त्यहाँ कतिजना मान्छे म पनि हेर्छु परमेश्वर कस्तो हुन्छ ल, उनीहरू अगाडि गएर परमेश्वरलाई हेर्ने प्रयास गर्छ। त्यसरी त्यो नगर्नु। परमेश्वरले पहिले त्यो कुरा चेतावनी दिनुहुन्छ उनीहरूलाई। त्यसैले परमेश्वरको उपस्थितिको इज्जत गर्नलाई परमेश्वरले सिकाउनुहुन्छ। परमप्रभुको नजिक आउन पुजारीले पनि आफूलाई शुद्ध गरून्। पुजारीले पनि आफूलाई शुद्ध गरून्, नत्र परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। र हामी त पुजारी हो, जेसरी जान सकिन्छ हैन। हामीले परमेश्वरको उपस्थितिमा या परमेश्वरको वेदीमा सुन्नुहोस्, कोही कोही मान्छेहरूसँग कुनै दर्शन छैन, प्रार्थना छैन, केही पनि छैन, म पनि वचन प्रचार गर्न चाहन्छु चाहने मात्र होइन नि। पहिलो कुरा प्रभुसँग उसले कति दिन उपवास बस्यो, कति दिन प्रार्थना गर्यो, कति दिन समय बितायो, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँग समय बिताउने, प्रार्थना गर्ने, उपवास बस्ने त्यो चाहिँ केही पनि छैन। म वचन प्रचार गर्न जान्छु, खेलाचीको कुरा होइन। परमेश्वरको वेदीलाई हामी तुच्छ हुन दिन सक्दैन। आमेन। पहिलो कुरा परमेश्वरको वचनलाई इज्जत गर्न सिक्नु पर्यो, परमेश्वरको वचनको अध्ययन गर्न पर्यो। मूसाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। त्यसैले मूसाले परमेश्वरलाई त्यो कुरा बताउँछ। परमेश्वर उनीहरूलाई मैले बताइसकेको छु, तपाईँले जे आज्ञा दिनुभएको छ उनीहरू त्यहाँ अलग्गै रहेका छन्। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा त आफै तल जाएर हारुनको साथमा माथि उक्लेर आइज, तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभुका बार नागेर उक्लि नआउन्, नत्र उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। त्यसैले परमेश्वरले हारुनसँग आउनको लागि उहाँले त्यो कुरा भन्नुभयो। आमेन। यसैले मूसा तल मानिसहरूका ओर्लेर गए र तिनीहरूलाई यो कुरा बताइदिए। अनि त्यसपछि परमेश्वरले 10 आज्ञा दिनुहुन्छ। सो उहाँले 10 आज्ञा दिनुभन्दा अगाडि कसरी मानिसहरूको हृदय तयारी गराउनु भयो। अनि त्यो तयारीमा चाहिँ सरसफाइदेखि लिएर उनीहरूको पारिवारिक सम्बन्धहरू मिलाउनेदेखि लिएर श्रीमान श्रीमतीहरू पनि केही समयको लागि अलग रहनको लागि परमेश्वरले त्यहाँनिर माग गर्नुहुन्छ। आमेन। र हामी परमेश्वरलाई धन्यवाद होस्। र हामी अब पवित्र आत्माको भरपुरमा जान्छौँ र हाम्रो क्वायरको भाइ बहिनीहरू अगाडि आउनु होला र हामी सबै उठौँ अहिले। र हामी केही समय हाम्रो हृदयलाई तयारी बनाऊ। तपाईँ आज कतिजना पवित्र आत्माले भरिन चाहनुहुन्छ? र यो समय यदि हाम्रो जीवनमा केही पश्चाताप गर्नुपर्ने कुराहरू छन् भने तपाईँले पश्चाताप गर्नुहोस्। अनि याद गर्नुहोस्, म आज ढल्दिनँ भनेर फेरि तपाईँ एकदमै खडा भएर होइन हेर्नु त आज मलाई पवित्र आत्माले ढाल्छ कि ढाल्दैन भनेर त्यस्तो आत्मा नल्याउनुहोस्। प्रभु आज म तपाईँद्वारा भरिन चाहन्छु। प्रभु येशू मलाई तपाईँको आत्माले भर्नुहोस्, मलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहोस्। आमेन। र हामी सबैजना आँखा चिम्लौँ र तपाईँले आफ्नो हृदय प्रभुसँग तयारी बनाउनुहोस्। तपाईँलाई निन्द्रा लागेको छ भने पनि त्यो हाई साईलाई सबैलाई फाल्नुहोस् र पानी खानुहोस् है। अहिले फ्यान पनि आएको छ, प्रभुलाई धन्यवाद होस्। तपाईँ यताउता नहेर्नुहोस्, हृदयलाई तयारी पार्नुहोस् र भन्नुहोस्, प्रभु मलाई तपाईँको आत्माले भन्नुहोस्, तपाईँको आत्माले।
परमेश्वर पिता आजको दिन म तपाईलाई धन्यवाद दिँदछु किनकि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी अविश्वासयोग्य भए तापनि हामी पापी भए तापनि तपाईले आफ्नो एकलौटे पुत्र पठाउनु भयो र येशूको रगतले हाम्रो पापलाई धुनुभयो। हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको कृपाको लागि, तपाईको अनुग्रहको लागि। जसरी तपाईले आफ्नो दास योएल अगमवक्ताद्वारा यो प्रतिज्ञा गर्नुभयो, आखिरी दिनहरूमा म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु। तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। प्रभु येशू तपाईले यो पनि भन्नुभयो, तिमीहरू मध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा साँप देला, अन्डा माग्दा बिच्छी देला। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भने उहाँसँग माग्नेहरूलाई परमेश्वर पिताले कति बढ्ता गरेर आफ्नो पवित्र आत्मा दिनुहुनेछ। यसकारण पिता तपाईको वचन अनुसार तपाईको पवित्र आत्मा म माथि खन्याउनुहोस्, हामी माथि खन्याउनुहोस्। हामीलाई तपाईको आत्माको ताजा अभिषेक दिनुहोस्, राम्रा जुवाहरू बाँचिदिनुहोस्, हामीलाई स्वतन्त्र बनाउनुहोस्। हामी तपाईलाई धन्यवाद दिनुहोस् र म विश्वास छ येशूको नाम पवित्र आत्मालाई ग्रहण गर्दछु। आमेन।
Thank you.
हुन्छ सबैले हृदयदेखि नै प्रभुलाई धन्यवाद दिनुहोस् उहाँले आफ्नो आत्माले भर्नुभएको लागि। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुमा एउटा खोक्रो भाँडो जस्तो रित्तो भाँडो जब तपाईँले भर्नुहुन्छ तब मात्र म काम लाग्ने हुँदछु। प्रभु ममा भएको सारा खुदी ध्यान ममा भएको शान्तिहरू केवल एकदमै थोरै उनीहरू भएको शान्ति बहुधा दिनुभयो। तपाईँको नामले परमेश्वर पिता हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँ कति विश्वासयोग्य परमेश्वर, तपाईँ आफ्नो वचनलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको प्रेम कति अपार छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि तपाईँलाई जति धेरै धन्यवाद आराधना गरे पनि त्यो प्रशस्त पुग्दैन, किनकि तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर, हाम्रो पिता, हाम्रो अब्बालाई बचाउनु, हाम्रो उद्धार गर्नुहुने परमेश्वर, हाम्रो विरुद्धमा लेखेका सबै तमस्सुकलाई क्रुसमा काटी ठोक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ आज जो जति आउन सक्नुभयो, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चंगाइको घोषणा गर्दछौँ। कोही घटेको बिमार छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो देश बाहिर रहेका हाम्रा सबै विश्वासी आफन्तहरू, अनि हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो मण्डलीका सदस्यहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु उनीहरूको साथमा तपाईँ रहनुहोस्। उनीहरू आपदमा पर्दा तपाईँले उनीहरूलाई सहायता पुर्याउनुहोस् प्रभु। उनीहरू अभावमा हुँदा उनीहरूको खाँचोलाई जुटाइदिनुहोस् प्रभुजी। उनीहरू एक्लोपनमा हुँदाखेरि प्रभु तपाईँले उनीहरूलाई साथ दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छु पिता, यो हप्ताभरिका हाम्रो सेवकाइमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशिष दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहे। येशूको नाममा।